Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's video. Okay. हेर्दा अत्यन्तै सिम्पल देखिने तर हाम्रो दैनिक बोलचाललाई म्याक्सिमम कभर गर्ने यो लेसनको विशेषता हो। हामी कति कुरा गर्छौं दिनभरि? जान्छु भन्छौं, गएँ भन्छौं, जानेछु भन्छौं, जाँदैछु भन्छौं, जाँदै थिएँ भन्छौं, आउँदै थिएँ भन्छौं, अर्कालाई जान्छ, गयो, जानेछ, जाँदैछ, जाँदै थियो, फेरि धेरै जनालाई जान्छन्, आउँछन्, आए, आउँदैछन्, आउँदै थिए, आउँदै हुनेछन्, यस्तै कुरा त हामीले गरिराखेको हुन्छौं। र यसरी यो तीनवटा टेन्सलाई एकै ठाउँ पारेर पढ्ने कामले चाहिँ सधैँभरि जान्ने, केही नहेरी पनि आफूलाई बोल्न लेख्न आउने बनाउँछ। यो टेक्निक एकदमै राम्रो टेक्निकमा पर्छ। अब पहिला ग्रामर हेरौं। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट एन्ड सिम्पल फ्युचर रेस्पेक्टिभली। रेस्पेक्टिभली भनेको चाहिँ क्रमशः भनेको यो सिम्पल प्रेजेन्ट, यो 2 को सिम्पल पास्ट, 3 को सिम्पल फ्युचर हो है भनेको हो। यहाँ लेखे बमोजिम माथि भए बमोजिम यहाँ लेखिएको छ। पहिला सिम्पल प्रेजेन्ट, दोस्रोमा सिम्पल पास्ट, तेस्रोमा सिम्पल फ्युचर हो भनेर भनिएको हो। अब हेर्नुहोस् त, मैले यहाँ छोटो रूप मात्रै दिएको छ किनभने यो यता त जे जोडे पनि हुन्छ नि। यति जान्नु पर्यो मुख्य काम। आई गो म जान्छु, आई वेन्ट म गएँ, आई विल गो म जानेछु। अब आई गो टु दी एयरपोर्ट म एयरपोर्ट जान्छु, आई वेन्ट टु दी एयरपोर्ट म एयरपोर्ट गएँ, I'll go to the airport म एयरपोर्ट जाने छु। अब I go to work काम गर्न जान्छु, I went to work काम गर्न गएँ, I will go to work काम गर्न जाने छु। Okay? I learn English सिक्छु, I learned सिकेँ, I will learn सिक्ने छु पछि। यसरी I सँग प्रयोग गरेर हेरियो। अब सेकेन्ड स्लाइडमा हेरौं त। ग्रामरमा त्यही भनेको छ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, सिम्पल फ्युचर हो है भनेको छ। अब हेर्नुहोस् त, एकजनासँग एसियस लाग्छ भनेको छ। ही गोज उ जान्छ, ही वेन्ट उ गयो, ही विल गो उ जानेछ। अब उ पोखरा जान्छ, ही गोज टु पोखरा, ही गोज टु कलेज उ बिहान कलेज जान्छ भन्दा उ जान्छ भनेको ही गोज भएपछि he goes to college in the morning भन्दा भइहाल्यो। अब उ गयो he went भयो, उ गयो he went हुन्छ भने
हिजो ऊ पोखरा गयो भन्दा he went to पोखरा yesterday त्यति थपिन्छ। अनि he will go जाने छ हुन्छ भने ऊ भोलि पोखरा जानेछ, ऊ अर्को हप्ता पोखरा जानेछ। He will go to पोखरा next week अर्को हप्ता। आखिरमा मिल्छ नि त। अब ऊ आउँछ भन्दा he comes हुने भयो, किनभने यहाँ गोज छ। he comes ऊ आउँछ। he comes here ऊ यहाँ आउँछ। आयो भन्दा he came here। he will come here ऊ यहाँ आउने छ। यसरी प्रयोग गर्न सकिन्छ। अब देसँग दे धेरैजनासँग भगवान they go तिनीहरू जान्छन्। they went तिनीहरू गए। they will go तिनीहरू जाने छन्। भनेपछि they go to college तिनीहरू कलेज जान्छन्। they went to college तिनीहरू कलेज गए। they will go to college तिनीहरू कलेज जाने छन्। यसरी बनाइन्छ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर को सिद्धियो। अब कन्टिन्युअस को कुरा गरौँ। कन्टिन्युअस भनेको काम भइरहेको, अहिले भइरहेको, पहिला भइरहेको, पछि भइरहने लाई कन्टिन्युअस भनिन्छ। र कन्टिन्युअस टेन्स काम भइरहेको देखाउन जहिले पनि भर्बमा आइएनजी लाग्छ र त्यसको अगाडि काम कहिले भइरहेको, पहिला भइरहेको, अहिले भइरहेको, पछि भइरहेको त्यो देखाउनलाई इज, एम, आर, वाज, वेयर, विल बी, have been, has been, had been, will have been जस्ता बी को फर्म आउँछ। इज, एम, आर, वाज, वेयर, बी र बिन मध्ये एउटा आउँछ आइएनजी को अगाडि, त्यसलाई नै कन्टिन्युअस भनिन्छ। अब यो 10 नम्बर देखि चाहिँ कन्टिन्युअस टेन्स को कुरा छ अरे है। प्रेजेन्ट कन्टिन्युअस अपूर्ण वर्तमान, पास्ट कन्टिन्युअस अपूर्ण भूत, फ्युचर कन्टिन्युअस अपूर्ण भविष्य। रेस्पेक्टिभली भनेको 1 नम्बर प्रेजेन्ट कन्टिन्युअस हो, दोस्रो पास्ट कन्टिन्युअस, तेस्रो फ्युचर कन्टिन्युअस। यसरी क्रमशः दिएको है भन्नलाई रेस्पेक्टिभली भन्ने शब्द प्रयोग आएको छ। ओके, अब यहाँनेर हेरौँ त। आइएम राइटिङ, आइएम राइटिङ भनेको म लेख्दै छु। आई वाज राइटिङ म लेख्दै थिएँ। आई विल बी राइटिङ म लेख्दै हुनेछु। आइएम राइटिङ जानिसकेपछि आइएम राइटिङ अ लेटर, आइएम राइटिङ अ पोइम, आइएम राइटिङ अ सङ, आइएम राइटिङ अ स्टोरी जे पनि हुन सक्छ। ओके, यसरी कन्टिन्युअस टेन्स को प्रयोग हुन्छ। आइएम राइटिङ म लेख्दैछु हुन्छ भने म आउँदैछु भन्दाखेरि आइएम कमिङ हुन्छ। हो, आई वाज राइटिङ म लेख्दै थिएँ हुन्छ भने म आउँदै थिएँ भन्दा आई वाज कमिङ म आउँदै थिएँ। आई विल बी राइटिङ म लेख्दै हुनेछु हुन्छ भने म आउँदै हुनेछु भन्दा आई विल बी कमिङ।
म पर्खिरहेको हुनेछु I will be waiting हो म यसो गरिरहेको हुनेछु भन्न I will be भन्ने अनि भर्बमा ing लाउने म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु अब I will be writing लेख्दै हुनेछु भनेपछि पर्खिदै हुनेछु भन्नलाई I will be waiting त कन्फर्मै हो I will be waiting for you at the airport म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु I सँग भयो अब फेरि he सँग He's writing उ लेख्दै छ He was writing उ लेख्दै थियो He'll be writing उ लेख्दै हुनेछ He'll be writing He will लाई छोटो गरी He'll भनिन्छ He'll be writing उ लेख्दै हुनेछ अब He's writing उ लेख्दै छ भन्ने मान्छेले उ आउँदै छ भन्दा He's coming उ आउँदै छ अनि पर्खिँदै छ भन्दा He's waiting for you outside उ तिमीलाई बाहिर पर्खिरहेको छ पर्खिँदै छ ओके अब he was writing उ लेख्दै थियो भन्न जान्ने मान्छेले उ कलेजतिर जाँदै थियो भन्नु पर्यो भने he was going to college भन्न पनि जान्दछ अरे अनि he'll be writing उ लेख्दै हुनेछ भन्ने मान्छेले उ चिया बनाउँदै हुनेछ भन्नु पर्यो भने he'll be making tea उ चिया बनाउँदै हुनेछ अथवा उ तिमीलाई पर्खिरहेको हुनेछ भन्दा he'll be waiting for you उ तिमीलाई पर्खिरहेको हुनेछ ओके यो पनि प्रेजेन्ट कन्टिन्युअस 13 नम्बर पास्ट कन्टिन्युअस 14 नम्बर फ्युचर कन्टिन्युअस 15 नम्बर अब आर लाग्ने खालको हेर्नु पर्यो फेरि they are writing भन्दा छोटो भयो they are writing तिनीहरू लेख्दै छन् they were writing तिनीहरू लेख्दै थिए they'll be writing तिनीहरू लेख्दै हुनेछन् ओके अब they are writing भनेको तिनीहरू लेख्दै छन् हुन्छ भने they are coming भन्यो भने तिनीहरू आउँदै छन् हुन्छ ओके they were writing तिनीहरू लेख्दै थिए भन्न जान्ने मान्छेले तिनीहरू फोटो खिच्दै थिए भन्दा they were taking a picture तिनीहरू फोटो खिच्दै थिए त्यसरी भन्न सक्ने हुन्छ अरे यिनीहरू पनि कन्टिन्युअस टेन्सका इक्जाम्पलहरू हुन् अब कमेन्ट बक्समा तपाईले यो सिम्पल टेन्स र कन्टिन्युअस टेन्सको सिध्यो पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस टेन्स बाँकी छ दुई खालको यसरी पढ्दा जानिने रहेछ ठीक रहेछ जस्तो लाग्यो भने तपाईले कमेन्ट बक्समा प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस को पनि भिडियो बनाइदिनु होला भन्नु होला है धेरै जनाले कमेन्ट बक्समा लेखेपछि म त्यो पनि कन्टिन्यू गर्ने छु अब त हामीले सर्ट फर्मुलाहरु पनि सिक्यौं यस्तो खालको तीनवटा टेन्स राखेर पढ्ने पनि सिक्दै छौं भनेपछि निकै स्ट्रङ ब्याकग्राउन्ड हाम्रो बन्दै छ स्ट्रङ ब्याकग्राउन्ड
इङ्ग्लिसको स्ट्रङ ब्याकग्राउन्ड यो ब्याकग्राउन्डले कन्फिडेन्स बिल्ड गर्छ ओके I hope you found something interesting in this video and please don't forget to share it to your friends. Thanks for watching this video. See you tomorrow. Bye bye.